यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कड़ा रूपमा प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय शिक्षा ऐन चाँडै संसदमा प्रस्तुत गरिने प्रधानमन्त्रीद्वारा जानकारी। कोशी प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने सत्ता गठबन्धनको निर्णय। ललिता निवास जग्गा प्रकरणमा हिजो थप 2 जना पक्राउ। शैक्षिक सत्र 2079 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। नतिजा गत वर्षको व्यवस्था अनुसार नै सार्वजनिक गरिने। र जलवायु परिवर्तनले भविष्यलाई डरलाग्दो बनाएको संयुक्त राष्ट्रसंघीय अधिकारीको भनाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा ऐन चाँडै संसदमा प्रस्तुत गर्ने बताउनु भएको छ। जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 12औं वार्षिकोत्सव कार्यक्रम तथा गिरिजा प्रसाद कोइरालाको शतवार्षिकी समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा ऐन मन्त्री परिषदमा छलफल गरेर विधेयक समितिमा पठाइएको जानकारी दिनुभयो। प्रधानमन्त्रीले विश्वविद्यालय ऐनको आवश्यकता रहेको बताउनुहुँदै त्यसको तयारीमा लाग्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले कम्युनिष्टहरूको एकताको कुराबाट नेपाली कांग्रेस पार्टीलाई तरंगित नहुन आग्रह गर्नुहुँदै कम्युनिष्टहरूबीच एकता भए पनि कांग्रेससँगको सम्बन्ध नटुट्ने उल्लेख गर्नुभयो। यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन। सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता छ। फेरि नेपाली कांग्रेस सँगै हो शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई। कहिले यता कहिले उता जस्तो पनि देखियो। लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली कांग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कांग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन। गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। पहिलो भेटदेखि अन्तिम भेटसम्म गिरिजा प्रसाद कोइराला कुनै दुविधा, अविश्वास या आशंका मैले उहाँमा बिल्कुल देखिनँ। बरु मैले गल्ती गरेँ। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा मैले उहाँलाई गणतन्त्रको पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नै पर्थ्यो। मलाई पश्चाताप छ। विगतका राजनैतिक आन्दोलनहरूमा कांग्रेस र कम्युनिष्ट मिलेरै हालसम्मको उपलब्धि हासिल भएकाले शान्ति प्रक्रियाको कार्यभार पूरा गरी मुलुकलाई समृद्धितर्फ लैजान पनि कांग्रेससँग सहकार्य गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कड़ा तरिकाले प्रस्तुत हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेकपा माओवादी केन्द्र सम्बद्ध वाइसीएल नेपालका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सुशासनको पक्षमा आफूले कोही कसैसँग पनि सम्झौता नगर्ने र विगतका सबैजसो घटनाको छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2080 बहुमतले पारित भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तुत गर्नुभएको विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विश्वविद्यालय विधेयक 2080 बहुमतले पारित गरेको हो। विधेयकमाथि छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै मन्त्री राईले उच्च शिक्षा हासिल गर्न विदेशी युवाहरूलाई रोक्ने उद्देश्यले स्वायत्त विश्वविद्यालयको परिकल्पना विधेयकले गरेको स्पष्ट पार्नुभयो। मन्त्री राईले प्रदेश र संघीय विश्वविद्यालयलाई नियमन गर्न विश्वविद्यालय छाता ऐन चाँडै ल्याइने पनि बताउनुभयो।
राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि छलफल शुरू भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा वन तथा वातावरण मन्त्रालय, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि छलफल शुरू भएको छ। छलफलमा सांसदहरू इन्दिरा देवी गौतम, भगवती नेउपाने, सोनाम गल्जेन शेर्पा र नरपति लोहारले खर्च कटौतीको प्रस्ताव राख्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा सरकार बनाउने सहमति गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कोशी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेको नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। कोशीमा गत शुक्रबार एमाले नेता हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएर पदमुक्त भएपछि आइतबार प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनको आह्वान गर्नुभएको थियो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा नेपाल प्रहरीले हिजो थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा रमेश कुमार पोखरेल र देवनारायण महर्जन छन्। प्रहरीले आइतबार पनि 3 जनालाई पक्राउ गरेको थियो। आइतबार ओडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जन पक्राउ परेका थिए। यस प्रकरणमा पछिल्लो समय सीआईबीले 9 जनालाई पक्राउ गरिसकेको छ। प्रकरणमा केही अघि मात्रै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका संचालक मिनबहादुर गुरूङ, तत्कालीन सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई पक्राउ गरिएको थियो। 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेपछि सीआईबीले अनुसन्धान गरिरहेको छ। परराष्ट्र मन्त्री एनपी साउद अजरबैजानमा हुने असंलग्न आन्दोलनको समन्वय ब्यूरोको मन्त्री स्तरीय बैठकमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अजरबैजानको बाकुमा 21 गतेसम्म असंलग्न आन्दोलन उदीयमान चुनौतीहरूको सामना गर्न एकताबद्ध र अचल भन्ने नाराका साथ हुन गइरहेको बैठकलाई उहाँले असार 20 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले गरीब र विपन्नलाई सुलभ र सहज रूपमा उपचार दिलाउन सरकार दृढ़ रहेको बताउनु भएको छ। लोकसेवाबाट लिएको परीक्षामा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सलाई सम्बोधन गर्नुहुँदै उहाँले आगामी 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले उपचारसँगै बोली र व्यवहारले पनि बिरामीले सहजता महसुस गर्ने हुँदा त्यसतर्फ विशेष ध्यान पुर्याउन सुझाव दिनुभयो। नेपाली कांग्रेसले पार्टीको नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोध र आलोचना नगर्न निर्देशन जारी गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको पार्टी प्रचार विभागको बैठकले पार्टी संगठनका सबै तहका पदाधिकारी तथा सदस्यहरूका नाममा निर्देशन जारी गरेको हो। बैठकले पार्टीको नाममा खुलेका सामाजिक सञ्जाल र अन्य पेजहरूलाई पनि नियमन गर्ने निर्णय गरेको विभाग प्रमुख तथा केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जीवनमा कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा निरन्तर लागिरहने बताउनु भएको छ। भक्तपुरको चागुनारायण नगरपालिका 9 ताथलीमा हिजो आयोजना गरेको कार्यक्रममा उहाँले देश र जनताका लागि राम्रा काम गरेकै कारण आफूलाई सरकारमा जान नदिन निरन्तर षड्यन्त्र भइरहेको उल्लेख गर्नुभयो। नेपाली परम्परा, संस्कृति र पहिचान भन्दा फरक संस्कृति नेपालमा भित्रन थालेकोमा चिन्ता व्यक्त गर्नुहुँदै अध्यक्ष ओलीले गुरूलाई नमान्ने, आदर भाव नदेखाउने, आमा बुवालाई हेला गर्ने कुरा सुनिन थाल्नु दुःखद भएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यस वर्षको वर्षायाममा कहीँ कतै खाद्यान्न अभाव नहुने जनाएको छ। देशभर रहेका गोदाममा खाद्यान्न मौजदात रहेको, थप खाद्यान्न खरिद र ढुवानी प्रक्रिया जारी रहेकाले खाद्यान्न अभाव नहुने मन्त्रालयले स्पष्ट पारेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार हाल काठमाडौँ उपत्यका तथा तराईका जिल्लामा 36,356 क्विन्टल खाद्यान्न मौजदात छ। अति दुर्गम तथा दुर्गम जिल्लामा 25,505 क्विन्टल खाद्यान्न मौजदात रहेको कम्पनी
कम्पनीले जनाएको छ। प्रतिस्पर्धाका माध्यमबाट खुला बजारबाट थप खाद्यान्न खरिद भइरहेको र थप चामल खरिदका लागि बोलपत्र आह्वान गर्ने प्रक्रिया पनि जारी रहेको मन्त्रालयले जनाएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079 सञ्चालित माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, रुजु गर्ने काम सकेर हाल नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2079 को नतिजा गत वर्षको व्यवस्था अनुसार नै सार्वजनिक गर्ने निर्णय गरेको छ। हिजो बसेको बोर्डको बैठकले यसअघिकै व्यवस्था अनुसार नतिजा सार्वजनिक गर्ने निर्णय गरेको अध्यक्ष डाक्टर शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष पुरानै पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन भएकाले नतिजा पनि पुरानै व्यवस्था अनुसार सार्वजनिक गरिनेछ। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अंक ल्याउनु पर्ने व्यवस्था छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अंक ल्याउनेलाई नन ग्रेडेडमा राख्ने व्यवस्था रहेको छ। कक्षा 12 मा भने लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यान्वयन भइसकेको भन्नुहुँदै डाक्टर शर्माले अर्को वर्षदेखि एसईमा पनि नयाँ व्यवस्था लागू हुने जानकारी दिनुभयो। एसईको नतिजा सकेसम्म बिहिबार सार्वजनिक गर्ने योजना भए पनि प्राविधिक कारण नतिजा प्रकाशन हुन नसके शुक्रबार नतिजा सार्वजनिक गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित निजी विद्यालयबाट उपलब्ध गराइने छात्रवृत्तिका लागि काठमाडौँ महानगरपालिका आफैले परीक्षा लिने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नियमले तोकेको सीमाभित्र रहेर परीक्षा काठमाडौँ महानगरपालिकाले नै सञ्चालन गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074 मा व्यवस्था भए बमोजिम महानगरपालिका अन्तर्गतका निजी विद्यालयले कक्षा 11 का विद्यार्थीका लागि वितरण गर्ने छात्रवृत्ति का लागि विद्यार्थी छनौट सम्बन्धी परीक्षा शैक्षिक सत्र 2080-81 देखि काठमाडौँ महानगरपालिका आफैले सञ्चालन गर्ने तयारी रहेको काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले जानकारी दिनुभयो। परीक्षा सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरीब, जेहन्दार तथा पिछड़िएको क्षेत्र र आदिवासी जनजाति लगायत क्षेत्रबाट भएको छनौटका आधारमा योग्यता क्रम अनुसार छात्रवृत्तिको परीक्षा लिने र छनौटमा परेकालाई वितरण गरिने शिक्षा विभाग प्रमुख कोइरालाले जानकारी दिनुभयो। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी डिजल, पेट्रोल र मट्टीतेल तथा हवाई इन्धनको मूल्य घटाएको छ। मुलुकको भौगोलिक क्षेत्रलाई 3 वर्गमा विभाजन गरी मूल्य समायोजन गरिएको निगमले जनाएको छ। डिजल, पेट्रोल र मट्टीतेलको मूल्यमा प्रति लिटर पहिलो वर्गमा 7 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 6 र तेस्रो वर्गमा 5 रुपैयाँले मूल्य घटाइएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। यस्तै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गका क्षेत्रमा 147 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका क्षेत्रमा 149 र तेस्रो वर्गका क्षेत्रमा 150 रुपैयाँ निर्धारण गरिएको निगमले जनाएको छ। निगमले चाराली, विराटनगर, जनकपुर, वीरगंज, अम्लेखगंज, भलबारी, नेपालगंज र धनगढ़ीलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो तथा काठमाडौँ, पोखरा र दिपायललाई तेस्रो वर्गमा राखेको छ। निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 14 र अन्तर्राष्ट्रिय तर्फ प्रति किलोलिटर 115 अमेरिकी डलरले मूल्य घटाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। पोखराको फेवातालको क्षेत्रफल प्रत्येक वर्ष घट्दै गएको छ। सर्वोच्च अदालतले 2075 वैशाख 16 गते फेवातालको सीमाङ्कन, नक्साङ्कन र सौन्दर्यकरण गर्न संघ, प्रदेश र स्थानीय तहलाई निर्देशनात्मक आदेश गरेको थियो। अदालतले आदेश दिए पनि पटक पटक फेवाताल लगायत पोखराका तालहरूको मापदण्ड कार्यान्वयन हुन नसक्दा तालको क्षेत्रफल घट्दै गएको पाइएको छ। गौरव त्रिपाठीको रिपोर्ट।
फेवा लगायत तालहरूको मापदण्ड 65 मिटर भन्दा कम गर्ने पोखरा महानगरपालिकाको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। महानगरपालिकाको 2078 चैत्र 16 गतेको 55औं कार्यपालिका बैठकले फेवातालको मापदण्ड 30 मिटर कायम गर्ने निर्णय गरेको थियो। गुदे, न्युरेनी लगायत तालको मापदण्ड 30 मिटर बनाउने महानगरपालिकाको निर्णय थियो। सर्वोच्च अदालतले पहिले 65 मिटर मापदण्ड लागू गर्नु भनी तोकिसकेको फेवाताल अतिक्रमण छानबिन आयोगका संयोजक विश्वप्रकाश लामिछानेले बताउनुहुन्छ। उहाँका 7औं पुस्ता त्यही किनारामा बितेको छ भने उहाँहरूको त पैतृक सम्पत्ति पनि हो। कुन जग्गालाई खारेज गर्नुपर्छ, अतिक्रमण भएको छ, तालकै नाममा ल्याउनुपर्छ। कतिपय जग्गालाई चाहिँ संरक्षण क्षेत्रको जग्गा हो, त्यो जग्गालाई चाहिँ उचित मौका दिएर राज्यले तालकै अङ्गको रूपमा बनाउनुपर्छ। सर्वोच्च अदालतले फेवाताल किनार वरपरका अवैध संरचना भत्काउन संघीय सरकार, पोखरा महानगर र सम्बन्धित सबै निकायका नाममा आदेश जारी गरेको छ। फेवा किनारदेखि 65 मिटरसम्म 1200 रोपनी जग्गा अतिक्रमण गरेर बनाइएका कम्तीमा 493 स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य बताउनुहुन्छ। पटक पटकका मुद्दाहरू पछाडि सर्वोच्च अदालतबाट पटक पटक आदेश पनि भएको थियो र यो अन्तिम पटकको आदेश भएको भन्ने हामीले बुझेका छौँ। महानगरपालिकाले यसमा पुनर्विचार गरियोस् भनेर पनि अगाडि बढाएको थियो र त्यसका माथि पनि अहिले अन्तिम रूपमा आदेश आएको छ। लिखित रूपमा आइसकेपछि त्यसको चाहिँ हामीले पूर्णपाठ आएपछि मुआवजा आदिको कुराहरू के कसरी भन्ने विषयहरू पनि त्यसमा उल्लेख भएको हुनुपर्छ। 2030 सालमै मापदण्ड मिचेर बनाइएका सबै संरचना भत्काउन सर्वोच्चले 2075 वैशाख 16 मा आदेश दिए पनि कार्यान्वयन हुन सकेको छ। पोखरा महानगरले 2076 मा तयार पारेको प्रतिवेदनमा 65 मिटर मापदण्ड लागू गर्दा 493 स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्नेछ। ताल वरिपरि 65 मिटर भित्र 1200 रोपनी जग्गा अहिले व्यक्तिका नाममा रहेको नागरिक समाज गण्डकीका संयोजक रामबहादुर पौडेल बताउनुहुन्छ। तालको उपल्लो तटीय क्षेत्र वडा नम्बर 18, 22, 23 र 24 मा जुन हरियाली डाँडा छन् त्यो डाँडा खार्ने, त्यसपछि प्लटिङ गर्ने, त्यहाँबाट निस्केको माटो, गेगर लगायत ढुङ्गाहरू सिमसारमा पुर्ने गतिविधि भएको कारणले ताल पुरिँदै गएको हो। विभिन्न अध्ययन प्रतिवेदनका आधारमा फेवातालको क्षेत्रफल वार्षिक रूपमा घट्दो रूपमा रहेको तथ्याङ्कहरूले देखाएको छ। फेवाताल जोगाउन सम्बन्धित निकायहरूले बेलैमै ध्यान दिन जरुरी देखिन्छ। गौरव त्रिपाठी, रेडियो नेपाल। बाँकीका स्थानीय तहहरूले बढ्दो आत्महत्या न्यूनीकरणका लागि मनोसामाजिक परामर्श शुरू गरेका छन्। नवीन गिरीको रिपोर्ट। कोहलपुर नगरपालिकाले पहिलो चरणमा आफ्ना 15वटै वडामा मनोसामाजिक परामर्श दिएको छ। वडामा मनोसामाजिक परामर्शकर्ता खटाएर जीवनप्रतिको धारणालाई सकारात्मकतातिर लैजाने वातावरण निर्माणका लागि परामर्श दिने काम गरिएको छ। जिल्लामै आत्महत्याको ग्राफ सबैभन्दा माथि देखिएको कोहलपुरले साउनदेखि अब विद्यालयहरूमा पनि मनोसामाजिक परामर्श दिने योजना बनाएको छ। कोहलपुर नगरपालिकाकी उपप्रमुख संगीता सुवेदी। हामीले प्रत्येक वडामा त्यहाँका व्यक्तिहरूलाई बोलाएर हामीले यो कार्यक्रम गरेका हुन्छ। त्यो कार्यक्रममा लगभग कुनै वडामा त 200-300 जना पनि उपस्थिति भएर एकदमै सफल कार्यक्रम बनेको छ। अब हामीले चाहिँ लगत्तै साउनदेखि नै प्रत्येक विद्यालयमा पनि सञ्चालन गर्ने एउटा नीति बनाएका छौँ। इलाका प्रहरी कार्यालय कोहलपुरको तथ्याङ्क अनुसार कोहलपुरमा मात्रै गएको 1 वर्षमा 5 दर्जन व्यक्तिहरूले आत्महत्या गरेका छन्। आत्महत्याको प्रयास गर्नेहरू पनि त्यत्तिकै संख्यामा छन्। आत्महत्या नियन्त्रण गर्नका लागि विशेष सचेतना अभियान नै चलाउनु पर्ने प्रहरीको बुझाइ छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिवारी। शैक्षिक असफलता अथवा प्रेममा असफलता हुनु, त्यसै पारिवारिक बेमेल, घरेलु हिंसा, त्यसै गरी एङ्जाइटी, डिप्रेसन, मानसिक रोगहरूको कतिपय त गरिबी, बेरोजगारीसँग पनि जोडिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले पनि आफ्ना नागरिकलाई मनोसामाजिक परामर्श सेवा दिइरहेको छ। मनोसामाजिक समस्याको कारणको खोजी गर्दै डिप्रेसनको दलदलबाट बाहिर निकाल्न मनोसामाजिक परामर्शकर्ताहरूले हर सम्भव कोसिस गरिरहेको बताउँछन्। जीवनको औचित्य नै नदेखेर आत्महत्याको बाटो रोज्न खोजेकाहरू पनि निरन्तरको परामर्शपछि सामान्य जीवनमा फर्किएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाकी मनोसामाजिक परामर्शकर्ता पूजा भण्डारी। मानसिक रूपमा चित्त परेर बस्नुहुन्छ नि, उहाँहरूसँग चाहिँ कुराकानी गरेर उहाँहरूको पीड चिन्ता, डिप्रेसन, आत्महत्याको जोखिममा रहेर काम गर्दा उहाँहरूलाई चाहिँ अहिले सहज रूपमा बाँच्न सजिलो भएको पहिलेकै जीवनमा रहेर काम गरिराख्नु भएको छ। समस्यामा परेको व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्दै सकारात्मक धारणा निर्माणमा मद्दत गर्ने, समस्या जटिल हुन नदिन सजग बनाउने, निराश हुनबाट बचाउने, निर्णय गर्न सहज पारिदिने, ऊ भित्रको क्षमताहरूलाई प्रशंसा गर्दै परिचालन गर्ने, आत्मविश्वास बढाउँदै परिस्थितिसँग समायोजित हुन सक्ने र सामना गर्न सक्ने बनाउन सके आत्महत्याको डरलाग्दो तथ्याङ्क अवश्य न्यूनीकरण गर्न सकिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनले भोकमरी र पीड़ाको डरलाग्दो खतरा निम्त्याउने अवस्था रहेको संयुक्त राष्ट्रले जनाएको छ। जलवायु संकटसँग जुझ्दा छोटो अवधिका लागि मात्र सोच्ने विश्वका नेताहरूको संयुक्त राष्ट्रका मानव अधिकार प्रमुख भोल्कर तुर्कले आलोचना गर्नुभएको छ। उहाँले खाद्य अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय मानव अधिकार परिषदको बैठकमा चरम मौसमी घटनाहरूले बालीनाली वन्यजन्तु र पारिस्थितिकीय प्रणालीलाई नष्ट पारिरहेको बताउनुभयो। इजरायली सेनाले प्यालेस्टाइन विरूद्ध ठूलो सैन्य कार्यवाही शुरू गरेको छ। इजरायली सेनाले पश्चिमी किनाराको जेनिन शहरमा आक्रमण गर्दा कम्तीमा 9 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 50 भन्दा बढ़ी मानिस घाइते भएका छन्। इजरायलले 10 भन्दा बढ़ी हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। समयमा वर्षा नहुँदा असारको दोस्रो सातासम्म कर्णालीमा 45.06% मात्र धान रोपाई भएको छ। त्यहाँका हिमाली जिल्लामा उल्लेख्य मात्रामा रोपाई भए पनि पहाड़ी तथा भित्री मधेसका जिल्लामा अपेक्षाकृत रूपमा रोपाई हुन सकेको छैन। हिमाली जिल्ला मध्ये डोल्पामा सबैभन्दा बढ़ी रोपाई भएको छ। छिटो तथा सिंचाई कुलोबाट गरिने भएकोले डोल्पामा 100% रोपाई सम्पन्न भएको छ। डोल्पामा 276 हेक्टरमा धान रोपाई भएको कृषि विकास निर्देशनालय सुर्खेतका निर्देशक चित्रबहादुर रोकायाले जानकारी भयो। जुम्लामा असार 15 सम्म 2655 हेक्टर जमिनमा रोपाई भएको निर्देशक रोकायाले उल्लेख गर्नुभयो। मुगुमा असार 15 गतेसम्म 492 हेक्टर जमिनमा रोपाई सम्पन्न भएको छ। कालीकोटमा असार 17 गतेसम्म 1811 हेक्टर जमिनमा रोपाई सम्पन्न भएको छ। त्यसै गरी जाजरकोटमा 1716 हेक्टरमा रोपाई भएको छ भने सल्यानमा असार 17 गतेसम्म 3889 हेक्टरमा रोपाई सम्पन्न भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी रामभक्त अधिकारीले जानकारी दिनुभयो। नेपाली धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि दोहोरो अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 21.32 अंकले घटेर 2075.97 अंकमा सीमित भएको छ। सोमबार कारोबार भएका कुल 13 उपसमूह मध्ये 2 उपसमूहको शेयर मूल्यमा वृद्धि भएको छ भने 11 उपसमूहको शेयर मूल्य घटेको छ। यस दिन कुल 94,18,952 किता शेयरहरू 4,05,10,78,300 मूल्यमा किनबेच भएका छन्। यस दिन कारोबार भएका कुल 13 उपसमूह मध्ये 2 उपसमूहको शेयर मूल्यमा वृद्धि हुँदा 11 उपसमूहको शेयर मूल्यमा कटौती भएको छ। यस दिन कुल 94,18,952 किता शेयरहरू 4,05,10,78,375 मूल्यमा किनबेच भएका छन्। तनहुँका 10 स्थानीय तह मध्ये 2 स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 को बजेट नीति तथा कार्यक्रम पारित गरेका छन्। असार 10 गते एकै दिन 4 नगरपालिका र 6 गाउँपालिकाले बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा भिमाद नगरपालिका र म्याग्दे गाउँपालिकाले मात्र बजेट पारित गरेका हुन्। अन्य 8 स्थानीय तहको बजेट पारित हुन बाँकी रहेको छ। मध्य प्रदेशका जिल्लामा यस वर्ष अहिलेसम्म पर्याप्त धान रोपाई हुन सकेको छैन। असारको तेस्रो साता बित्न लाग्दा मध्य प्रदेशमा करिब 9.52% खेतीयोग्य जमिनमा मात्र धान रोपाई भएको छ। समयमा वर्षा नहुँदा प्रदेशको 90.48% खेत अझै बाँझो रहेको मध्य प्रदेश कृषि विकास निर्देशनालयका निमित्त प्रमुख कमलेश कुशवाहाले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपालले एसीसी U16 ईस्ट जोन कपको फाइनलमा मलेसियासँग खेल्ने भएको छ। मंगलबार हुने फाइनलमा नेपाल र घरेलु राष्ट्र मलेसिया बीच खेल हुने भएको छ। सोमबार भएको 2 सेमिफाइनल खेलमा विजयी बनेका नेपाल र मलेसियाले फाइनल खेल्ने भएका हुन्। सेमिफाइनल खेलमा नेपालले सिंगापुरलाई 97 रनले पराजित गरेको थियो। घरेलु टोलीले हङकङलाई 78 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। समूह चरणमा नेपालले मलेसियालाई 84 रनले हराएको थियो। पहिलो खेलमा थाइल्याण्डलाई 225 रनले हराउँदै नेपालले सेमिफाइनलमा स्थान बनाएको थियो। मलेसियाले थाइल्याण्डलाई पराजित गरेको थियो। मलेसियाले थाइल्याण्डलाई 118 रनले हराएको थियो। नेपालले आईसीसी विश्वकप छनौट अन्तर्गत आफ्नो अन्तिम खेल टेस्ट टोली आयरल्याण्डसँग खेल्ने भएको छ। नेपाल र आयरल्याण्ड बीचको खेल मंगलबार हुनेछ। हरारेमा रहेको टाकासिंगा स्पोर्ट क्लबमा हुने खेल नेपाली समय अनुसार मध्याह्न पौने 1 बजीबाट शुरू हुनेछ। नेपालले आयरल्याण्डसँग ओडीआई खेल खेल्न लागेको यो पहिलो अवसर हो। आयरल्याण्ड नेपालले ओडीआई खेल्न लागेको तेस्रो टेस्ट मान्यता प्राप्त मुलुक हो। 7औं स्थानको लागि नेपालले आयरल्याण्डसँग खेल्नेछ। नेपाल समूह एबाट 4 खेलमा 3 मा हार र 1 मा जित सहित चौथो स्थानमा रहेर बाहिरिएको थियो। नेपालले अमेरिकालाई हराएको थियो। जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्याण्डसँग पराजित भएपछि सुपर 6 मा पुग्न सकेको थिएन। उता आयरल्याण्ड पनि 4 खेलमा 3 मा हार र 1 मा जित सहित
चौथो स्थानमा रहेर समूह बीबाट सुपर 6 पुग्न सकेको थिएन। आयरल्याण्ड समूह चरणमा ओमन, स्कटल्याण्ड र श्रीलंकासँग पराजित भएको थियो। युएलाई भने हराएको थियो। आयरल्याण्डले प्लेअफ खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। अजय बम। अब मौसम। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा भइरहेको छ। देशका केही स्थानमा हल्का वर्षा भएको छ भने केही स्थानमा अधिक वर्षा भएको छ। स्याङ्जा, तनहुँ, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, दाङ र आसपासका स्थानमा रातिदेखि नै अधिक वर्षा भएको छ। अधिक वर्षा भएपछि नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। यसैबीच रूपन्देहीको तिनाउ नदीमा जल सतहले खतरा तह पार गरेको छ। जल सतह बढ्दो क्रममा रहेको छ। तिनाउ नदीका तटीय क्षेत्र र आसपासमा डुबान हुन सक्ने होचा स्थानमा हुनेहरूलाई सुरक्षित स्थानमा रहन महाशाखाले अनुरोध गरेको छ। आज पनि देशभर सामान्य बदलिरही देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र कोशी र गण्डकी प्रदेशका केही स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस, वर्षा 0.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कड़ा रूपमा प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय शिक्षा ऐन चाँडै संसदमा प्रस्तुत गरिने प्रधानमन्त्रीद्वारा जानकारी। कोशी प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने सत्ता गठबन्धनको निर्णय। ललिता निवास जग्गा प्रकरणमा हिजो थप 2 जना पक्राउ। शैक्षिक सत्र 2079 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। नतिजा गत वर्षको व्यवस्था अनुसार नै सार्वजनिक गरिने। र जलवायु परिवर्तनले भविष्यलाई डरलाग्दो बनाएको संयुक्त राष्ट्रसंघीय अधिकारीको भनाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।